म जन्मन्छु फेरि मेरो यही देशमा, देश बाँची रहोस् लाख लाख जन्ममा। म करोड हुँ मरेर सिद्धिन्न, देश बाँची रहे कहिले रित्तिन्न। मेरो देश हो। म जिन्दगीमा एकचोटि रोको छु, त्यो मोमेन्टको विषयमा म ठ्याक्कै अहिले भनिहाल्न चाहन्न, तर रुन त म रोको छु। तिमी बिना जीवन हो कहाँ यहाँ छु यहाँ तिम्रो यादमा। प्रेम र प्रेमका प्रस्तावहरूको विषयमा कुरो या छलफल गर्दा मान्छेको रूप रङ्ग, उसको क्षमता धन सम्पत्ति भन्ने चिज चाहिँ नै हेरिँदैन, होइन? त प्रस्तावहरू आउँदाखेरि टाढा भए तिमीसँग जिउन म चाहन्न, टाढा भए तिमीसँग जिउन म चाहन्न। चान्सन रूपै देख देख मिलैया, अहि जिन्दगीमे आराम। पहिले लता मङ्गेशकरको गीतहरू मेरो बच्चामा स्वर पनि केटीको जस्तो थियो, होइन? मलाई सानैदेखि म सिङ्गर नै बन्छु भनेर मैले एउटा अफलोड लिएको थिएँ। नमस्कार दर्शक वृन्द, हेर्दै हुनुहुन्छ हिपमत टिभी एसटी र कार्यक्रम प्रस्तुतता। म वीरेन्द्र उपस्थित भइसकेको छु। आज पनि हामीसँग हिपमत टिभीको स्टुडियोमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले निरन्तर दुई दशकदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान दिइराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, त्यसै गरी गायक हुनुहुन्छ। आज हामी बिच हुनुहुन्छ गायक नितिन चन्द्र गजुरेल। उहाँको नाम रहेको छ अफिसियल नाम, तर उहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा नितिन गजुरेल भन्न रुचाउनुहुन्छ। कन्फ्युजनमा नपर्नुहोला, आज हामीसँग हुनुहुन्छ नितिन गजुरेल सर। यहाँलाई स्वागत छ एपटिभिएसटीमा। धन्यवाद वीरेन्द्र भाइ। आराम हुनुहुन्छ? एकदम ठिक छु। नेपाली गीत थुप्रै गाउनुभयो तपाईँले? थुप्रै गाएको छु। मैथिली गीत पनि ल्याउनु भएको छ अहिले? मैथिली गीतहरू पनि गाइरहेको छु, भर्खरै एउटा रेकर्ड भएको छ मेरो। कस्तो खालको गीत हो बताइदिनुहोस् न? त्यो एउटा रोमान्टिक गीत हो, विद्यानन्द बेदर्दी भाइले लेख्नुभएको हो, होइन? मैले भर्खरै कान्तिपुरको हेलो मिथिला भन्ने कार्यक्रमबाट चाहिँ रिलिज भएको छ त्यो गीत। हजुर। अनि त्यो राम्रो एउटा रोमान्टिक मुडको गीत छ। नेपाली गीत त तपाईँको धेरैजनाले सुन्नुभएको छ। आज लाइभ स्टुडियोमा हुनुहुन्छ तपाईँ, धेरैजना तपाईँको फ्यान हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँलाई मैथिली गीत पनि गाइदिनुहोस् न त नयाँ। एकदम एकदमै। चन्सन रूपै देख देख मिलैया, अहि जिन्दगीमे आराम। अपन दिलके डायरीमे लहूका कलमसँ लिख देलहुँ अहींकेर नाम, हो लिख देलहुँ अहींकेर नाम। वाह, एकदमै राम्रो सर। एउटा कुरा सोध्न मन लाग्यो तपाईँसँग, जस्तै नेपाली गीतहरू तपाईँ गाउनुहुन्छ, हजुर, है? नेपाली गीतहरू गाइरहँदाखेरि यो मैथिली गीत गाउँदाखेरि भाषिक कठिनाइ कतिको हुन्छ तपाईँको? यसमा कस्तो छ भने वीरेन्द्र भाइ, मलाई मैथिली गीत चाहिँ मेरो मातृभाषा मैथिली नै हो। म सिरा जिल्लामा जन्मेको मान्छे, हुर्केको मान्छे, होइन? यो पछिल्लो समय पढाइको सिलसिलामा म विराटनगर आएको हुँदा मैले चाहिँ यो विराटनगरवासी पछिल्लो समयमा भएको हुँ, तर मेरो मूल चाहिँ सिरा जिल्ला मिर्चैया भन्ने ठाउँ हो। त्यसले गर्दा म सानैदेखि त्यही परिवेशमा, त्यही माहौलमा, त्यही वातावरणमा हुर्केको हुँदा मलाई मैथिली भाषा र त्यसको डिक्सनसँग नेपालीभन्दा पनि बढी सहजता महसुस हुन्छ, मलाई कुनै कठिनाइ फिल हुँदैन। त्यस कस्तो रह्यो तपाईँको बाल्यकाल, सुनाइदिनुहोस् न। त्यो एउटा सिरा जिल्लामा जन्म भन्नुभयो हो, सिरा जिल्ला मिर्चैया भन्ने ठाउँमा म सानैदेखि जन्मेको हुर्केको, होइन? अझै मेरो
प्राथमिक शिक्षा त तपाईँको मिर्चयादेखि अझै एक कोस दक्षिण एउटा गाउँ थियो सानो राघोपुर भन्ने ठाउँ होइन त्यहीँ गरेको जहाँसम्म मलाई थाहा छ म सानैदेखि गीत गाउँथेँ होइन अनि पहिले लता मङ्गेशकरको गीतहरू मेरो बच्चामा स्वर पनि केटीको जस्तो थियो होइन अनि त्यसले लता मङ्गेशकरको गीतहरू म बढी जसो गाउँथेँ होइन त्यसै गरी पहिले पनि स्कुलहरूमा भाग लिँदै लिँदै गर्थेँ अब एउटा जन्मजातै मेरो एउटा एक किसिमको त्यो गुण आएको हो होइन यो भगवान्ले दिएकै गुण हो मेरो यो गीत सङ्गीत त्यसै गरी मेरो अगाडि बढ्दैछ अहिलेसम्म कस्तो थियो जस्तै तपाईँको जन्मभूमि भन्नुभयो सिराहा मिर्चया कस्तो थियो सिराहा मिर्चयामा चाहिँ साङ्गीतिक माहौल कस्तो थियो तपाईँ बाल्यकाल हुँदाखेरि त्यहाँ के कस्तो गीतहरू बस्थ्यो हिन्दी गीत बढी बस्थ्यो नेपाली गीत बढी बस्थ्यो मैथिली गीत बस्थ्यो के थियो त्यहाँ हामी कस्तो थियो भनेदेखि यो मैथिली गीतको प्रचलन चाहिँ नै बढेको यो अहिलेको अहिले यो जब मिडियाको उल्लेख्य भूमिकाहरू रह्यो होइन उल्लेख्य मात्रामा विभिन्न किसिमका मिडियाहरू सहज रूपले आउँदै गए फेसबुक युट्युबहरू आउँदै गए त्यतिखेर यो बढ्दै गयो त्यतिखेर पनि रेडियो नेपालबाट मैथिली कार्यक्रम भन्ने आउँथ्यो त्यसबाट मात्रै हामीले यताकता रेडियोबाट सुन्न पाउँथ्यौँ मैथिली गीतहरू तर प्रायः जस्तो हामीले मैले प्र्याक्टिस गर्दाखेरि पनि रेडियो हुन्थ्यो त्यो बिनाका गीतमाला भन्ने आउँथ्यो अनेक किसिमका त्यो गीतका कार्यक्रमहरू आउँथ्यो त्यसबाट सुनेर मैले सिकेको म हिन्दी गीतहरू बढी जसो हामीले सुन्थ्यौँ त्यतातिर हाम्रो हिन्दी गीतहरूको प्रचलन ज्यादा थियो त्यसले गर्दाखेरि मलाई चाहिँ हिन्दी गीत र मैथिली गीतहरूमा अलिक बढी रुचि पनि छ गीतको त कुनै भाषिक यो बाधा हुँदैन होइन बााउन्ड्री हुँदैन तर म हिन्दी गीत प्रायः जस्तो मैले सुन्दै आएको हो त्यसैबाट मैले सिकेको हो के भन्छु जस्तो लाग्थ्यो बाल्यकालमा हुन्छ नि यो भन्छु त्यो भन्छु जस्तो गायक भन्छु जस्तो लाग्थ्यो तपाईँलाई मलाई वास्तवमा भन्नुहुन्छ भनेदेखि मलाई सानैदेखि म सिङ्गर नै बन्छु भनेर मैले एउटा अठोट लिएको थिएँ र लड्दै पढ्दै आज यहाँसम्म आइसकेको छु म कुनै खासै भयङ्कर ठुलो सिङ्गर त भइसकेको छैन अथवा होइन पनि म यसै एउटा सिक्दै गाउँदै साथीभाइहरूसँग रमाउँदै हिँडिरहेको छु होइन अब अहिलेसम्म अब आफैले आफ्नो बारेमा मैले भन्नुभन्दा पनि दर्शकहरू र श्रोताहरू तथा अब तपाईँहरूले मूल्याङ्कन गरिदिनुपर्ने विषयवस्तु जस्तो लाग्छ 100 बढी गीत गाउनुभयो नेपाली मैथिली हिन्दी लगायत अन्य भाषामा पनि गीत गाउनुभयो एकदम सुनाइदिनुहोस् न एउटा नेपाली गीत तपाईँको नेपाली गीत तपाईँ के कुनै अरू सिङ्गरको सुन्न चाहनुहुन्छ तपाईँको सुन होइन तपाईँ हुनुहुन्छ तपाईँको त्यत्रो गीत छ तपाईँको सुनाइदिनुहोस् न एकदमै मेरो तपाईँको म आफै पनि गीत लेख्छु सङ्गीत गर्छु होइन तर मेरो आफै गाउँछु पनि अरूहरूको गीतहरू पनि गाउँछु मैले एक समयमा गीत बनाएको थिएँ त्यो गीत चाहिँ मलिया दुईलाई आफै लेखेको टाढा भए तिमी सँग जिउन म चाहन्न टाढा भए तिमी सँग जिउन म चाहन्न बरु बिष देउ मलाई अमृत पिउन म चाहन्न वा एकदमै राम्रो गीत अनि तपाईँको गीतमा जुन एउटा पीडा हुन्छ नि आफै लेख्नुहुन्छ तपाईँ गीत आफ्नो मनको पीडा लेख्नु भएको गीतमा तपाईँको गीत लेख्दाखेरि कतिपय अवस्थामा कस्तो हुन्छ भने सर्जकहरूको मैले धेरै अध्ययन पनि गराएको छु कतिजना त्यो फिल र त्यो रिलेटेड वातावरणमा चाहिँ आफूले परिकल्पना र कल्पना गरेर लेख्न सक्छन् कतिजनाले आफ्नो भगाइलाई पनि लेखेका हुन्छन् मेरा गीतहरू पनि कति मैले लेखेका गीतहरू प्रायःसो आफ्नै भगाइसँग सम्बन्धित नै हुन्छ होइन मैले अब ढाँटिराख्नुपर्ने आवश्यक किनभने कलाकार हो कलाकारको मनमा कपट भन्ने हुनु हुँदैन र छैन भने भनेपछि प्रेममा धोका पाउनुभयो तपाईँले ठ्याक्कै प्रेममा धोकै पाएको भनेर चाहिँ भनिहाल्न मिल्दैन यो नितान्त मेरो व्यक्तिगत कुरो भएको हुनाले अहिले अब यसरी डिस्क्लोजै गरिहाल्न पनि अप्ठ्यारो अवस्था अनि स्कुल कलेज पढ्दाखेरि हुन्छ केही लभ परेको लभ पढ्दाखेरि कसैले धोका दिएको त्यस्तो पनि त हुनसक्छ नि त्यस्तो स्कुल कलेज पढ्दाखेरि लभ परेको धोका दिएको भन्ने त्यस्तो त खासै केही पनि छैन तर हिँड्दै जाँदा गर्दै जाँदा कहिलेकाहीँ त्यस्ता सिचुएसनहरू आइपऱ्यो होला नि अथवा आइपऱ्यो होला र स्वस्फूर्त रूपले यस्ता भावनाहरू मबाट प्रस्फुटित भयो होला नि
कुरो बाँकी त्यही हो। जस्तै अरूले गीत लेखिदिनुहुन्छ होइन, आफ्नो कुनै कल्पनामा लेखिएको गीत गाउँदाखेरि आफ्नो भोगाईलाई नै आफ्नै कलमले आफै लेखेको गीत गाउँदाखेरिको चाहिँ कतिको डुबेर गाउनुहुन्छ, कुन गीतलाई बढी डुबेर गाउनुहुन्छ? एकदम तपाईँको कस्तो हुन्छ भने आफैले लेखेको, आफैले भोगेको, आफैले सङ्गीत बनाएको गीत चाहिँ गाउनलाई तपाईँ मान्छेले आफ्नै मनबाट लेखेको हुँदा त्यसमा अझै डेप्थ हुन्छ, स्वस्फूर्त रूपले चाहिँ त्यो तपाईँको स्वाभाविक रूपमा चाहिँ बढी नै डुबिन्छ। किन अरूले लेखेको गीत त अरूको भावना हो, त्यो भावनालाई चाहिँ हामीले अरूले लेखेको गीतलाई गाउँदाखेरि अलिक एक्टिङ गरेर त्यो भावना जबरजस्ती आफूभित्र पैदा गरेर गाइरहेको हुँदा केही न केही फरक त परिहाल्छ। ओके, तपाईँले भन्नुभयो तपाईँले बाल्यकालमा छँदाखेरि चाहिँ धेरै रेडियोहरू सुन्नुहुन्थ्यो, विशेष गरेर रेडियो नेपाल सुन्नुहुन्थ्यो लगायत अन्य रेडियोहरूमा चाहिँ गीत सुनेर सिक्नुभयो, एकदमै सही कुरो। तपाईँको मनपर्ने गायकहरूको बताइदिनुहोस् न, को को हुनुहुन्छ गायकहरू तपाईँको मनपर्ने गायक? धेरै हुनुहुन्छ, सबै गायकहरू एक सय एक हुनुहुन्छ, कुनै एकजनाको नाम यही नै मनपर्ने मेरो गायक भन्दाखेरि कस्तो हुन्छ भने अरू गायकहरूलाई चाहिँ अन्डरएस्टिमेट गरेर मेरो त हैसियत छैन कुनै पनि गायकलाई यो राम्रो त्यो नराम्रो भन्ने होइन, दिग्गजहरू हुन्छ सबैजना, तर त्यही पनि अब ठ्याक्कै भनिहाल्नु आफ्नो आइडलको रूपमा हुन्छ नि एकजनालाई कसैले सब प्रायः जसले चाहिँ अब हुन्छ नि एकजनालाई चाहिँ आइडलको रूपमा लिएर अगाडि बढ्ने हुन्छ, तपाईँको आइडलको रूपमा कसलाई लिनुभएको छ तपाईँले? मलाई चाहिँ तपाईँको हिन्दी गीतमा कुमार सानु मलाई एकदमै मनपर्ने, उहाँले गीत गाउँदाखेरि एउटा फिलिङ्स एकदम टच हुन्छ र ठ्याक्कै जुन नोट लागेको छ त्यो ठ्याक्कै नोट नोटमा उहाँले पुर्याउनुहुन्छ क्या इजिली, त्यो उहाँ मलाई एकदम मनपर्छ हिन्दी गीतमा चाहिँ। अब नेपाली गीतमा चाहिँ विशेष गरी मलाई मनपर्ने भनेको चाहिँ रामा मण्डल हुनुहुन्छ वरिष्ठ गायक, उहाँ रामा मण्डल म सानैदेखि भूपेन्द्र रायमाझी सङ्गीतकारको सङ्गीत भएका गीतहरू सुन्दै र रामा मण्डलको गीत गाउँदै म नेपाली गीतमा चाहिँ वास्तवमा सिकेको, उहाँको मेरो गुरु नै हुनुहुन्छ, मैले धेरै कुरा उहाँबाट सिकेको छु र अझै पनि उहाँको गीतहरू म सुन्ने गर्छु। कुन गीत बढी गाउनुहुन्थ्यो तपाईँले उहाँको? अब उहाँका त अब धेरै हजारौँ गीतहरू छन् रामा मण्डल दाईको होइन, तर म बढी गाउँदाखेरि मैले पहिलो नेपाली तारा नेपालमा हुँदाखेरि मैले ठ्याक्क उहाँ दाईकै गीत पनि गाएको थिएँ र गोपीकृष्ण भन्ने मुभीमा, त्यसैबाट मेरो सेलेक्सन पनि भएको थियो, म टप 11 पनि पुगेको थिएँ, एउटा कहाँ छौ कहाँ तिमी बिना जीवन मेरो जिउँदो लास्ट गीत गाएको। अरू कुन कुन गीत गाउनुहुन्थ्यो उहाँको त्यो बाहेक? उहाँ धेरै छ, यो केटीको ठिक छैन चाला, जवानीमै सुके छ गाला, त्यसपछि तपाईँको यसपालि त जन्ते बाख्रो खान पाइने भयो होइन, धेरै गीतहरू छन् उहाँका। एउटा गीत सुनाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई। तिमी बिना जीवन हो कहाँ छौ कहाँ यहाँ छु यहाँ तिम्रो यादमा, तिमी बिना जीवन मेरो जिउँदो लास जस्तै, सास फेर्न खोज्दा पनि निसासी जस्तै कहाँ। एकदमै राम्रो गीत तपाईँले गाउनुभएको छ। यस्तै हुन्छ नि नितिन सर, जस्तै अब तपाईँ स्टेज सोहरू गर्नुहुन्छ विभिन्न ठाउँमा, स्टेज सोहरू गर्नुहुन्छ, कस्तो कस्तो खालको फ्यानहरू पाउनु भएको छ तपाईँले? तपाईँको स्टेज सोहरू गर्दाखेरि फ्यानहरू तपाईँ मिश्रित मिक्स्ड हुन्छन् होइन, कसैलाई बढी रोमान्टिक गीतहरू मन पराउने हुन्छन् होइन, अनि कति सेन्टिमेन्टल गीतहरू रुचाउने हुन्छन् होइन, अनि आउटडोर घरमा चाहिँ अलिक डान्सिङ नम्बरहरू पनि मन पराउने हुन्छन् होइन, तर मेरो चाहिँ के छ प्रायः छ अब एउटा रोमान्टिक गीतहरू नै प्रायः छ र सेन्टिमेन्टल गीतहरू नै म गाउन रुचाउँछु र त्यही पनि अब केही गीतहरू अझै मेरो डान्सिङ नम्बर बनाउँदैछु, मेरो स्वरलाई त्यति सुट त गर्दैन तर पनि म रोमान्टिक र सेन्टिमेन्टल गीतहरू बढी जसो गाउने गर्छु। एकदम ह्यान्डसम पनि हुनुहुन्छ तपाईँ स्टेज सोहरू गरिरहँदाखेरि, हुन्छ नि धेरै ठाउँबाट प्रपोजहरू पनि आउने गर्छ भन्ने मैले सुनेको थिएँ, के हो यसको बारेमा बताइदिनुहोस् न? मलाई ह्यान्डसम भनिदिनु भएकोमा वीरेन्द्र भाइलाई म धेरै धेरै धन्यवाद। होइन हुनुहुन्छ नि अब भन्ने कुरा त छैन, हाम्रो दर्शकहरूले पनि हेरिराख्नु भएको छ, प्लिज कमेन्ट पनि गरिदिनु ल उहाँको लागि। वीरेन्द्र भाइले मलाई ह्यान्डसम भन्नुभयो, मभन्दा धेरै ह्यान्डसम म तपाईँलाई देखिरहेको छु, आँखाको कमाल हो होइन, त्यो आफ्नो नजर भनेपछि अब इन्टरभ्यू पछि उहाँलाई चिसो तातो खुवाउने बेला भए तारिफ गर्नुभएको छ उहाँले। होइन साँच्चै नै मैले भने हो होइन, म तपाईँभन्दा एक स्टेप तलै छु।
पके पनि एकदमै ठुलो झुट उहाँले यो कार्यक्रम मार्फत बोल्नु भएको छ. मैले जे कुरा सोधेको थिएँ प्लिज त्यो कुरा चाहिँ बताइदिनुहोस् न. यसमा तपाईँको के हुन्छ भनेदेखि प्रेम र प्रेमका प्रस्तावहरूको विषयमा कुरो या छलफल गर्दा मान्छेको रूप रङ्ग उसको क्षमता धन सम्पत्ति भन्ने चिज चाहिँ नै हेरिँदैन होइन. त प्रस्तावहरू आउँदाखेरि प्रस्तावहरू आउनको लागि कसैले गुण देखेर गर्छन् होइन, कसैले रूप देखेर गर्लान्, कसैले रङ्ग देखेर गर्लान्. ती व्यक्ति विशेष पछि फरक फरक सब्जेक्टिभ म्याटर हो त्यो होइन. अब कसैले के सोचेर गर्नुहुन्छ होला, कसैले के सोचेर गर्नुहुन्छ त्यो मलाई त अब थाहा भएन त्यो होइन. तर त्यस्ता घटनाहरू चाहिँ मैले पनि धेरै नै भोगेको चाहिँ नै छु. नितिन गजुरेल सर चाहिँ अब हुन्छ नि यति जीवनको यति धेरै यात्रा तय गर्नुभएको छ तपाईँले, कुनै समय यस्तो छ जस्तै मनमा हुन्छ नि रुन मन लागेको तर रुन नसकेको त्यो दिनहरू, कुनै दुःख पाएको अथवा हुन्छ नि धेरै नै त्यो दिन एकदमै हरेस खाएको केही दिन? एकदम तपाईँले वास्तवमा यो अहिलेसम्म मैले कहीँ पनि भनेको छैन. तपाईँले एकदम यो मलाई मुटु छुने प्रश्न गर्नु हो होइन. अघिसम्म त म रोमान्टिक मुडमा थिएँ. म जिन्दगीमा एकचोटि रोको छु, त्यो मोमेन्टको विषयमा म ठ्याक्कै अहिले भनिहाल्न चाहन्न. तर रुन त म रोको छु, म हतपत रुन्न. तपाईँ एकदमै हसमुख हुनुहुन्छ, जहाँ पनि जतिसुकै पीडा होस् जेसुकै होस् एकदमै मुस्कुराइराख्नुहुन्छ तपाईँ. मुस्कुराइरहेको छु. मेरो एउटा हुन्छ म रुन्न हतपत, तर म आजको मितिसम्ममा एकचोटि मात्रै रोको छु जिन्दगीमा. र त्यो मेरो रुवाई र मेरो त्यो भोगाई पीडा अझै मेरो मनमा छँदैछ. सायद यो अब आजीवन रहन्छ होला. त्यो मेरो व्यक्तिगत म्याटर हो होइन. रुन जाने म एकचोटि आजसम्म जीवनमा म सिर्फ एकचोटि मात्रै रोको छु. मेरो प्रयास अब कहिले पनि नरुने रहन्छ. सबभन्दा तपाईँ चाहिँ हुन्छ नि जीवनमा सबभन्दा बढी खुसी भएको दिन कुन थियो तपाईँको लागि? खुसी भएको दिन त तपाईँको ठ्याक्कै म प्रायः जस्तो खुसी नै रहने कोसिस गर्छु. अत्याधिक हुन्छ नि यो एकदमै खुसी हुन्छ नि मनमा पनि अब सम्हाल्नै नसक्ने गरी खुसी हुन्छ नि त्यस्तो. पनि तपाईँले राम्रो कुरो गर्नुभयो. म वास्तवमा मेरो इन्स्टिङ्क्ट भनेको गायन भएको हुँदा गीत रेकर्ड गर्नलाई पहिले भयङ्करै गाह्रो थियो. एकदम पैसा हुँदैन थियो गोजीमा होइन. अनेक चाकडी चाप्लुसी गर्नुपर्ने यस्तो मिडियाको बाहुल्यता पनि थिएन पहिले. एकदमै गुलामी गर्नुपर्ने चाकडी गर्नुपर्ने स्थिति थियो, पैसा आउँदैन थियो. त्यतिखेर मैले रेडियो नेपालको आधुनिक गीत प्रतियोगिता अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगिता चाहिँ रेडियो नेपालमा भएको थियो. त्यतिखेर मैले मेरो पहिलो रेकर्डेड सङ भनेको हाम्रो चर्चित गीतकार हुन्छ प्रमोद ढुङ्गाना उहाँको शब्दमा र वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझी को सङ्गीतमा मैले यो राष्ट्रिय गीत कम्पिटिसन अधिराज्यव्यापी राष्ट्रिय गीत कम्पिटिसन भन्दा टप टेनमा मेरो गीत म सेलेक्सन भएको थिएँ. र मैले फ्रीमा त्यो गीत रेकर्ड गर्ने मौका पाएको थिएँ. मेरो लाइफको पहिलो रेकर्डेड गीत पनि थियो. म जन्मेको देश खेली हुर्केको देश म भन्दा प्यारो छ मलाई मेरो देश. गाइदिनुहोस् न प्लिज हाम्रो दर्शकहरू. त्यो गीत रेकर्ड गर्दाखेरि मलाई वास्तवमा मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसीको क्षण थियो. मैले के नै पाएँ जस्तो फिल भइरहेको थियो. र साँच्चै नै मैले धेरै थोक पाएको थिएँ. त्यो मेरो लाइफको पहिलो रेकर्डेड सङ थियो. गाइदिनुहोस् प्लिज हाम्रो दर्शकहरूको लागि. म जन्मन्छु फेरि मेरो यही देशमा, देश बाँचिरहोस् लाख लाख जन्ममा. म करोड हुँ मरेर सिद्धिन्न, देश बाँचिरहे कहिले रितिन्न. मेरो देश हो मेरो देश, मेरो देश. म जन्मेको देश खेली हुर्केको देश, म जन्मेको देश खेली हुर्केको देश. म भन्दा प्यारो छ मलाई मेरो देश मेरो देश हो मेरो देश मेरो देश.
वाह एकदमै राम्रो गीत मेरो देश एकदमै राम्रो गीत तपाईले सुरुवात नै यति धेरै राम्रो भएपछि अब अन्य दिनहरुमा अन्य गीतहरु त नराम्रो हुने कुरै भएन अहिले सामाजिक क्षेत्रमा पनि तपाई लागिराख्नु भएको छ सामाजिक सेवाहरु पनि गरिराख्नु भएको छ यस विषयमा पनि बताइदिनुस् न अहिले के गर्दै हुनुहुन्छ जस्तै अहिले कामहरु गरिराख्नु भएको छ हामीले देखिरहेको हुन्छ सामाजिक सञ्जालहरुमा त्यस्तो त्यति खासै उल्लेख्य रूपमा मैले सामाजिक कार्यहरु त गर्न पाएको छैन त्यही पनि यदाकदा जस्तै छरछिमेकी साथीभाइ अथवा कहीँ केही चिजमा मैले अवसर पाउँदा त्यस्तो सहयोग गर्ने सेवा त नभन्नु कलेजमै पनि तपाईँले धेरैजना विद्यार्थीहरूलाई चाहिँ हुन्छ नि अब उहाँलाई गायकको रूपमा धेरैजनाले चिन्नुहुन्छ उहाँ आफ्नै अब कलेज पनि उहाँले सञ्चालन गर्नुहुन्छ धेरैजना विद्यार्थीहरूलाई तपाईँले नि शुल्क पनि पढाउनु भएको छ हो त्यो सँगै वृद्धहरूलाई खाना खुवाउनेदेखि लिएर धेरै कामहरू गर्दै हुनुहुन्छ तपाईँले यो विषयमा पनि त बताइदिनु पऱ्यो नि हाम्रो दर्शकहरूलाई यो कुरो पनि तपाईँले थाहा रहेछ मेरो विषयमा म चाहिँ यो आफूले गरेका सहयोग प्रचार प्रसार तपाईँ बढी गर्नुहुन्न म कुनै पनि रूपले प्रायः प्रचार प्रसारमा आउन त्यति रुचाउँदिनँ होइन रुचाउँदिनँ त्यही पनि तपाईँले यहाँ सोधिहाल्नु भएको हुँदा म कलेज पनि चलाउँछु त्यो कलेजमा चाहिँ कतिपय बिचरा गरिब विद्यार्थीहरू आउँछन् जसले पढ्न पाइरहेका हुन्छन् तिनीहरूलाई म निशुल्क शिक्षा दिइरहेको हुन्छु कतिलाई होइन अनि शिक्षासँगै कतिजनाले त कपडै किनिदिनु भएको छ तपाईँले जुत्तै किनिदिनु भएको छ ड्रेस पनि किनिदिन्छु जुत्ता किनिदिन्छु किताब किनिदिएको छु घर छुट्टीको बेला घर जाने पैसा नहुँदा भाडासम्म दिएर मैले पठाउने गर्दछु किनभने पढ्ने अधिकार हामी सबैको हो सबैको समान अधिकार हो कसैको गरिबी चाहिँ पढाइको लागि बाधक नहोस् भन्ने मेरो सोच हो र त्यसै गरी मैले सक्ने सहयोग जोसुकैलाई पनि मेरो गच्छेभित्र रहेको म अझै आगामी दिनहरूमा पनि गर्छु र त्यो चाहिँ मेरो लागि एकदमै कसैलाई केही गर्न पाउँदा र कसैलाई दिन पाउँदा मलाई चाहिँ मलाई एकदमै आनन्द आउँछ जसरी गीत गाउँदा जति आनन्द आउँछ त्योभन्दा पनि बढी आनन्द मैले कसैलाई केही सहयोग गर्न पाउँदा मलाई एकदम आनन्द आउँछ के छ सर सपना के छ अब जिन्दगीको हुन्छ नि सबैको आफ्नो केही न केही इच्छा आकाङ्क्षा र चाहना सपना हुन्छ है के छ तपाईँको सपना अब सपनाको कुरो गर्दा म तपाईँलाई के भन्छु भने एउटा योगेश वैद्यजीको गीत मलाई याद आयो सपना भुलाए सारा आँसु पिएर जाओ मन्दिरमै छ तिम्रो तस्बिर लिएर जाओ छन् प्रेमका निशाना दिलमा मिटाई जाओ छन् प्रेमका निशाना दिलमा मिटाई जाओ एकलासको चितामा बत्ती निभाए जाओ सपना भुलाए सारा भन्न खोजेको के भनेदेखि मेरो सपना केही पनि छैन अब पुरा भइसक्यो पुरा भएको छैन मैले कुनै सपना त्यस्तो खासै म एकदम यति पैसा कमाउँ यस्तो बनाउँ त्यो गरौँ यो गरौँ मैले ठुल्ठुलो सपना कहिले सजाउन पनि सकिनँ म साना साना कुरोमै खुसी हुन्छु रमाइराख्नु भएको छ रमाइरहन्छु र रमाउँछु मेरो त्यस्तो भयङ्कर एकदम यो गर्ने त्यो गर्ने ठुलो बिल्डिङ बनाउने यति पैसा कमाउने मलाई त्यस्तो कुनै सपना छैन मलाई कुनै त्यस्तो रहर छैन कार्यक्रमको सर हामी अन्तिम चरणमा छौँ हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई म दर्शक श्रोताहरूलाई यो अन्तर्वार्ता मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले नेपाली गीत सङ्गीत हामी नेपालीहरूको विभिन्न जात जाति भाषाभाषीका सङ्गीत गीतहरू मैथिली गीतहरू ओरिजिनल गीतहरूलाई चाहिँ मन पराइदिनुहोस् होइन कतिपय कपी हुबहु भएका अहिले विकृतिहरू धेरै आइरहेका छन् जसले गर्दा ओरिजिनल सर्जकहरूलाई त्यसले सम्मान पनि मिलोस् र प्रेरणा पनि मिलोस् मन पराइदिनुहोस् युट्युबमा हेरिदिनुहोस् भ्युज बढाइदिनुहोस् नितिन गजुरेल भनेर टाइप गरिदिनुहोस् युट्युब हेरिदिनुहोस् लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् मलाई पनि मैले गरेका गल्तीहरू सच्याइदिनुहोस् र हजुरहरूको माया ममता मैले पाइराखेँ भने अझै आगामी दिनहरू नयाँ नयाँ गीतहरू म यहाँहरूलाई सुनाउन सक्ने बाचा गर्दै अहिले बिदा नमाग्नुहोस् प्लिज एउटा एकदमै अब कार्यक्रमको अन्तिम चरणमा छौँ एउटा मैथिली गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि अब मैथिली गीत भन्दाखेरि तपाईँको धेरै बाहिरको गीत गाउनुभन्दा पनि
रामादाईकै एउटा गीत अवश्य अवश्य म शब्दहरूमा अब होला म दाईसँग रामादाईसँग धेरै ठाउँमा कन्सर्टहरूमा जाने गर्छु उहाँको फ्यान र म सानैदेखि वास्तवमा मेरो भाग्य हो जो एउटा केटो एउटा कुनै सिङ्गरलाई रेडियोमा सुन्थ्यो र उसको गीत सुन्दै आज म मलाई उहाँले एउटा पछि लगाएर जहाँ पनि लिएर जानुहुन्छ म जान्छु उहाँसँग गाउन पाउँदा उहाँको सानिध्यमा रहँदा मलाई बहुत आनन्द आउँछ मेरो लागि त्यही हो सपना अघि तपाईँले सोचेको प्रश्न भएको सपना पुरा भयो एकदमै एकदमै राम्रो होइन अनि उहाँका गीतहरूमा मलाई एक दुई लाइन एउटा मैत्री भनेको छ म सुनाइहाल्छु शब्द मिस्टेक हुन सक्ला माफ गर्नु होला उहाँको गीत हो ओ हमरे गाम बाले कन्या कब जवान होए वाह ओ हमरे गाम बाले कन्या कब जवान होए ओ मैया तब हमरा गंगा स्नान होए ओ मैया तब हमरा गंगा स्नान होए गंगा मैया मैया बे गंगा मैया मैया वे गंगा मैया मैया वे गंगा मैया मैया वे वाह थ्याङ्क यू भेरी मच सर तपाईँको व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्नो मनको भावनाहरू राखिदिनु भएकोमा विशेष धन्यवाद यहाँलाई अब मलाई पनि यसरी मौका दिनुभयो वीरेन्द्र भाइले होइन त्यसको लागि धेरै धेरै म आभार प्रकट गर्दैछु र आगामी दिनमा मेरा गीतहरूको विषयमा पनि यसरी तपाईँले आफ्नो कार्यक्रम मार्फत श्रोताहरूलाई इन्फर्मेसन अवश्य अवश्य मलाई पनि एउटा मेरो पनि प्रमोसन हुन्थ्यो होइन र त्यो सहयोगको अपेक्षा राख्दै र फेरि पनि तपाईँलाई धेरै धेरै आभार तथा धन्यवाद प्रकट गर्दै म पनि तपाईँसँग बिदा लिन्छु थ्याङ्क यू साथै दर्शकहरूसँग पनि म बिदा हुन्छु दर्शकवृन्द आज हामीसँग स्टुडियोमा हिपहप टिभी एचडीको स्टुडियोमा गायक सङ्गीतकार त्यसै गरी गीतकारको रूपमा आफ्नो छवि बनाउनु हुने गायक नितिन गजुरेलसँग हामीले कुराकानी गरेका छौँ उहाँले मैथिली त्यसै गरी नेपाली गीतहरू तपाईँहरूलाई सुनाउनु भयो उहाँको गीतहरू तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा गएर अवश्य कमेन्ट गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र बिदा माग्न चाहन्छु नमस्ते